www.sabscast.com sabscast.com Love and the Revolution. मायाको सम्बन्धमा रहँदाखेरि जहिले पनि इमानदार हुनुहोस्, किनभने कसैलाई टाइम पास गर्ने चक्करमा हुन सक्छ तपाईले गर्दाखेरि उसलाई मायासँग नै घृणा नहोस्। त्यसैले मायाको सम्बन्धमा सधैँ इमानदार रहनुहोस्। माया प्रेमको नाममा हजुर यो माया भन्ने चीज कस्तो कस्तो सुन्दै हुनुहुन्छ। आवश्यक त छैन तिमी मेरो आँखा अगाडि नै रहु, यति मात्रै भगवानसँग प्रार्थना छ तिमी जहाँ रहु ठिकठाक रहु, सन्चै रहु भनेर आफूले माया गरेको मान्छेलाई भन्न मन लाग्छ। तपाईलाई के भन्न मन लाग्छ प्लिज पोस्ट गर्नुहोस् है। यो पडकास्ट तपाईले अरूलाई पनि सुन्नको लागि आग्रह गर्नुभयो भने अफकोर्स पडकास्टिङलाई हामी नेपालमा प्रमोट गरिरहेका छौँ। पडकास्ट भन्ने बित्तिकै एउटा डिजिटल फाइल तपाईले डाउनलोड गरेर इन्टरनेटको एक्सेस अनुसार जहाँ मन लाग्छ जसरी पनि सुन्न सक्नुहुन्छ। तपाईका मैले रिभ्यूहरू पनि हेरिरहेकी छु है, धेरैले पोस्ट गर्नुभएको छ कमेन्टहरू। जस्तै पूर्ण लामाले के लेख्नु भएको छ, खुसी लाग्यो धेरै पछि तपाईको प्रोग्राम सुन्ने मौका मिल्यो। पहिला नेपालमा हुँदाखेरि रेगुलर सुन्थे, अहिले विदेशमा भएर त स्याब्सकास्ट मार्फत फेरि सुन्ने मौका मिलेको छ। थ्याङ्क यू भन्नुभएको छ पूर्णजी। विदेश भन्नाले कहाँ हुनुहुन्छ अझ लेख्नु भएको भए राम्रै हुन्थ्यो। सो देश विदेश कहाँ बसेर मलाई सुन्दै हुनुहुन्छ, थ्याङ्क यू फर लिसनिङ टु मी। अब के सुन्ने त, अब कसरी थाहा पाउने यो माया हो भनेर। कस्तो हुन्छ माया, जसले गर्नुभएको छ माया, जसलाई थाहा छ मायालुको मायाको मिठास, उहाँहरूलाई त थाहा छँदै नै छ। तर तपाईँ कन्फ्युज हुनुहुन्छ, थाहै छैन मायाको स्वाद कस्तो हुन्छ, कस्तो हुन्छ माया। वा दिमागमा कोही व्यक्ति छ भने उसँग यस्तो अवस्था आयो भने थाहा पाउनुहोस् यस्तो हुन्छ माया। नम्बर 1, हरेक दिन नौलो लाग्छ। आई मिन एभ्री डे इज अ ब्युटिफुल डे। त्यो व्यक्तिसँगको साथ भएपछि हरेक दिन तपाईँले आफ्नो त्यो कुरालाई, त्यो मायालाई चेरिस गर्नुहुन्छ। नम्बर 2, जब माया कहिलेकाहीँ कम हुन्छ, कम भन्नाले कहिलेकाहीँ सम्बन्धमा तितो छेउडा हुन सक्छ, चढा पर्न सक्छ, सङ्घर्ष हुन सक्छ, तर मायाले नै जित्छ। मतलब एकअर्काको लागि फाइट गर्नै पर्छ भन्ने भावले नै जित्छ। नम्बर 3, तपाईँले उसलाई नै खोज्नुहुन्छ, कहाँ छ ऊ, कहाँ छ ऊ, तपाईँ खोज्नुहुन्छ। नम्बर 4, उसको संसार तपाईँको, तपाईँको संसार उसको बस्छ। यस्तो मतलब एकअर्कामा एकदम धेरै कुरा एक्सचेन्ज हुन्छ। उसको फेभरेट कलरदेखि, उसलाई मिठो लाग्ने खानेकुरादेखि, उसको परिवारको सदस्यदेखि, त्यो सबै कुराहरू तपाईँहरू एक्सचेन्ज गर्न थाल्नुहुन्छ। नम्बर 5, उसको लागि त म जीवनको जे कुरा पनि सेक्रिफाइस गर्न सक्छु भन्ने जस्तो कन्फिडेन्स आउँछ। नम्बर 6, त्यो फोन कलै डिफरेन्ट हुन्छ। विशेष गरेर फोन कल राख्ने बेलामा, गुड बाई भन्ने बेलामा आउच भन्ने खालको हुन्छ। नम्बर 8, आफ्नो सोचाइमा कति कुराहरू सोचिन्छ, त्यो सोचाइमा त्यही व्यक्ति हावी हुन्छ। नम्बर 9, यस्तो कुनै पनि पल हुँदैन उसको बारेमा नसोचियोस् वा तपाईँको सोचाइमा उसको नै उपस्थिति नहोस्। नम्बर 10, तपाईँलाई लाग्छ, हरेक दिन लाग्छ म उसलाई नै छान्छु, उसलाई नै छान्छु। अर्को कुरा थाहा भइहाल्छ क्या, थाहा भइहाल्छ माया हो भनेर, कसरी कसरी थाहा भइहाल्छ। त्यो एउटा सिक्रेट जस्तो हुन्छ भन्नाले कुनै सिक्रेट जुन तपाईँले थाहा पाउनुहुन्छ नि त, हो आफूलाई त्यस्तै लाग्छ, थाहा पाएँ जस्तो लाग्छ। र लास्ट कुरा, आफूले आफूलाई स्माइल गरेको हेर्नुहोस् न, तपाईँको स्माइलै डिफरेन्ट छ, तपाईँको कुरै बेग्लै, तपाईँको सबै कुरा बेग्लै, बिकज यु आर इन लभ। सो माई फ्रेन्ड, सबै कुरा देख्दा सिम्पल लाग्न सक्छ, तर तपाईँले आफूलाई टप टु बटम हेर्नुभयो, आफ्ना एक्टिभिटी हेर्नुभयो भने धेरै कुरा डिफरेन्ट छ, बिकज यु आर सो मच इन L to the O to the V to the E, that is love.
र एकछिनमा म एउटा कथा सुनाउँछु, एउटा यस्तो बर्थडे गिफ्ट जुन पाएर के भयो। आउँछु एकछिनमा। के गर्ने, यो माया भन्ने चिज खै कस्तो हो। आज भोलि यो मलाई के भएको हो। एकजना श्रोता, उहाँको नाम ब्रिज किशोर शर्मा, उहाँले गएको हप्ताको एपिसोड सुन्नुभएछ। मेरो लाइफमा पनि यस्तै भएको छ, दामी लाग्यो सबिनाजी भनेर लेख्नु भएको छ। डम्बर विष्टले थ्याङ्क यू फर द पडकास्ट भनी लेख्नु भएको छ। कान्ता चन्द्रले धेरै राम्रो छ भनी लेख्नु भएको छ। सो प्लिज तपाईँको फिडब्याक मलाई चाहिन्छ, फिडब्याक दिइरहनुहोस्। र जब नि आफ्नो आफन्तजन, आफ्नो साथीभाइ, आफ्नो नजिकको मान्छेहरू हस्पिटलमा हुन्छन् नि, तब जसरी हुन्छ टाइम निकालेर भए पनि जानुहोस् ल। थोरै मिनट बस्नुहोस्, तपाईँ बिजी हुनुहुन्छ, तर त्यो कुरा एकदमै महत्त्वपूर्ण छ। डोन्ट फर्गेट द्याट। र अब यो चाहिँ अनु सुवेदीले लेख्नु भएको कुरा हो। इट्स ब्युटिफुल। म पात्रको कुरा, बर्थडे गिफ्टको कुरा। म भर्खरै कामबाट घर फर्केको थिएँ। करिब रातको 9 बजेको थियो। उसले फोन गर्यो। म छक्क परेँ। अरे, उसको त नाइटमा काम थियो, आज काममा किन गएन छ, बिरामी पो भयो कि भनेर हतार गर्दै फोन उठाएँ। तर ऊ ठिकठाक रोमान्टिक मुडमा पो बोल्दै रहेछ। ओ लुरी, काम सकियो? तिम्रो काम सकिने टाइमको पर्खाइमा थिएँ। ल किन आज काममा नगएको? कति बोले कि हो, म तिमीलाई पार्कमा कुरेर बसेको छु, यहाँ आऊ अनि भन्छु। उसले नजिकैको पार्कमा बोलायो। म पनि खुसी हुँदै फोन काटेर उसले बोलाएको पार्कमा पुगेँ। यताउता हेरेँ, कतै देखिनँ उसलाई। फोन गरेँ, फोन पनि उठाएन। एक्कासी कसैले मलाई पछाडिबाट हक गर्यो। म तर्सिएँ। म फर्केर हेर्न खोजेँ। उसले आँखा बन्द गरिदियो। मैले उसलाई महसुस गरेँ र उसको हात फुकाउँदै भने, पागल नि। ऊ मुस्कुरायो अनि बिस्तारै मेरो कानको नजिक आएर भन्न थाल्यो, ह्याप्पी बर्थडे लुरी, आई लभ यु। म अक्क न बक्क भएँ। कुनै शब्द नै रहेन उसलाई फर्काउने। आफ्नो बर्थडे म आफैलाई थाहा थिएन। कामको प्रेसरले गर्दा केही याद थिएन। अनि त्यो जब उसले विश गर्यो, मैले आफ्नो मनलाई सम्हाल्नै सकेकी थिएन। आँखा र मन दुवै भरिएर आए। दिन बितेर रात परिसक्दा पनि कसैले मेरो जन्मदिन याद गरेका थिएनन्। उसले मलाई फेरि हक गरेर भन्यो, तिमीलाई ठुलो गिफ्ट छ, एक्सेप्ट गर्छौ नि मेरो गिफ्टलाई? महँगो भए त म गर्दिनँ। तपाईँको माया छ नि सबभन्दा ठुलो त, अरू किन चाहियो र? उसले मेरो कपाल दाँतले तान्दै भन्यो, महँगो छैन, तिमीलाई महँगो दिन कहाँ सक्छु र? मैले उसको हात फुकाउँदै भने, के हो छिटो भन्नुहोस् न। उसले आफ्नो पकेटबाट औँठी निकाल्दै मेरो औँलामा लगाउँदै देब्रे कानमा तातो श्वासले भन्यो, आज तिम्रो बर्थडेको दिन म तिमीलाई मेरो थर दिन चाहन्छु, स्वीकार्छौ? म जिल्ल परेँ। अनुहार लाजले रातो भएकोले मैले उसको आँखामा हेरेर चाल पाएँ। मैले हाम्रो बारेमा बाबा मम्मीसँग कुरा गरेको हिजो। बुहारी लिएर नेपाल आइज, बिहे गर्ने भन्नुभएको छ। मसँग बिहे गर्छौ नि लुरी? मेरो बोली फुटेन, मात्र खुसीका आँसुहरूले उसको कुम भिजाइरहे। जसरी उसले पनि मेरो हृदय नित्रुक्क भिजाइदिएको थियो मायाको बर्सातले। वर्षौँदेखि हामीले एक्लै चुपचाप देखेको सपना जो पुरा हुँदै थियो। उसले मेरो मौनताको अर्थ बुझ्यो र मेरो निधारमा खुसीका चुम्बनहरू बर्साइरह्यो। जन्मदिनमा त्योभन्दा अमूल्य चिज मेरो लागि अरू के हुन सक्ला र? म मक्कै थिएँ त्यो चिसो सिरेटोमा उसको न्यानो अँगालोमा बाँधिन पाउँदा। लाग्यो समय पनि टक्क अडिएर हाम्रो माया प्रेम हेरिरहोस्। खै यो माया भन्ने चिज कस्तो। माया प्रेमको कुरा हुँदैछ। यो माया भन्ने चिज खै कस्तो। जीवनमा जो जीवनसाथी रोज्नुहुन्छ, एकदमै विचार गरेर रोज्नुहोस्। तपाईँको त्यो एउटा निर्णयले
तपाईको जीवनको 90% खुशी अथवा दुःख त्यसको निर्धारण गर्छ। त्यसैले जीवन साथी छान्ने डिसिजन एकदमै ध्यान दिएर मात्रै गर्नुहोस्। स्यान्टोले प्रोग्राम सुन्दा सुन्दै लेख्नु भएको छ, नाइस प्रेजेन्टेसन, आई लभड इट, गुड फर इभिनिङ टाइम। सुमन राणाले गएको एपिसोड सुनेर लेख्नु भएको छ, कस्तो राम्रो कथा, मन थाम्दा थाम्दा पनि आँखाबाट आँसु झरेर नै छोड्यो। अरे हाउ स्विट। तपाईँ पनि कस्तो लाग्दैछ लेख्नुहोस् न, तपाईँको फिडब्याक मलाई एकदमै काम लाग्छ। म चाहन्छु यसरी पडकास्टिङ सुन्नुहोस्, तपाईँ आफ्नो फिडब्याक लेख्नुहोस्। नेपालमा हामी पडकास्टिङलाई अगाडि बढाउँ होइन र, तपाईँ र म मिल्यौँ, बिस्तारै बिस्तारै हेर्दै जाउँ के हुन्छ। एटलिस्ट प्रयास गर्न नछोडौँ। र अब 5वटा कुरा जुन तपाईँले आफ्नो पार्टनरलाई हरेक दिन भन्नै पर्छ। जब भेट हुन्छ नि दुईजनाको, तब कस्तो खालको गफ गफ हुन्छ। जब भेट हुँदाखेरि झगडा भइहाल्छ, रिसाइहाल्नुहुन्छ, मिठो मुस्कान सहित एकअर्कालाई हेर्नुहुन्छ। तपाईँको आफ्नो एक्सपिरियन्स आफैसँग छ, तर हरेक दिन आफ्नो पार्टनरलाई तपाईँले भन्नै पर्ने यी 5वटा कुराहरू नबिर्सनुहोस्। नम्बर 1, उसलाई भन्नुहोस्, थाहा छ, डु यु नो हाउ मच आई लभ यु। उसलाई यो भन्नै पर्छ। जस्तै रिसाए पनि भन्नुहोस्। तपाईँ सानो हुनुहुन्न, बरु आफ्नो मायालाई अझ बढाउनुहुन्छ। तिमीलाई थाहा छ, तिमीलाई कति माया गर्छु, और यसको सट्टामा आई लभ यु, आई अडोर यु, यु आर माई एभ्रिथिङ। यस्तो खालको कुराहरू भन्नुहोस्। जीवन छोटो छ, के थाहा नेक्स्ट टाइम कहिले भन्न पाइन्छ। आई मिन दुःखी कुरा हो होइन, त्यस्तो पनि नहोला, तर भन्न खोजे चान्स मिल्दा भन्नुहोस् न। नम्बर 2, आई एम प्राउड अफ यु। यो कुराले उसको कन्फिडेन्सलाई यस्तो बुस्ट गर्छ, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। सो आई एम प्राउड अफ यु, म तिमीमा गर्व गर्छु। आफ्नो पार्टनरले आफूलाई त्यस्तो भन्दा कस्तो होला भन्नु त, तपाईँ भनिदिनु। अनि उसलाई सोध्नु अर्को कुरा चाहिँ, वाट डु यु निड फ्रम मी। मबाट तिमी के चाहन्छौ भन्नाले भन्न खोजेको, म किन उसको लागि चाहिँ एकदम म उसको को हो र काम गर्ने हो र भन्ने टाइपको एटिट्युड होइन है। तपाईँहरू दुईजना टिम हो क्या, एकअर्कालाई माया गर्ने, एकअर्कालाई सम्मान गर्ने, एकअर्कालाई बोझ थपिदिने भन्दा पनि बोझ कम गरिदिने। त्यो पार्टनरसिपमा तपाईँको कारणले उसलाई कसरी सपोर्ट हुन्छ, कसरी हेल्प हुन्छ, तपाईँले सोध्नु पर्यो, म तिम्रो लागि के गर्न सक्छु, तिमी मबाट के चाहन्छौ। र सेकेन्ड लास्ट, उसलाई थ्याङ्क यू भन्न नबिर्सनुहोस्। उसले पनि कति तपाईँको लागि एकदम मेहनत गरेको छ, कति दुःख पाएको छ, भले भन्दैन, तपाईँको लागि भने कति काम गरिरहेछ, अथवा जसरी हुनसक्छ, आई मिन छ के उसको तर्फबाट पनि कति धेरै एफर्ट। उसलाई थ्याङ्क यू भन्नुहोस्। र लास्टमा, म तिम्रो लागि प्रार्थना गर्दैछु राम्रो होस् भनेर। भगवानप्रतिको आस्था त्यो हरेकको छुट्टा छुट्टै हुन्छ होइन, कति आस्था त्यो कुरामा चाहिँ एटलिस्ट तपाईँको तर्फबाट चाहिँ तपाईँ जब प्रे गर्नुहुन्छ नि, अब कुन शक्तिलाई सम्झेर प्रे गर्नुहुन्छ, तर तिम्रो लागि म प्रे गर्दैछु, प्रार्थना गर्दैछु भनेर भन्नुभयो भने तपाईँको पार्टनर दङ्ग पर्नुहुन्छ। सो माई फ्रेन्ड, यी 5वटा कुरा आफ्नो पार्टनरलाई हरेक दिन भन्न नबिर्सनुहोस्। र एकछिनमा म एउटा जिराफको कथा सुनाउँछु। जिराफले बच्चा पाउँछ होइन, बच्चालाई लात हान्छ क्या। किन थाहा छ? क्या इन्ट्रेस्टिङ छ, सुनिबस्नुहोस्। यो माया भन्ने चिज खै कस्तो कस्तो। थाहा छ तपाईँलाई, जिन्दगीमा धेरै अनुभव बटुलिसकेपछि मलाई मायाका सम्बन्धहरू धेरै लामो भएको चाहिन्न, त्यो लिस्ट लामो चाहिन्न, मात्रै कोही मान्छे मनबाट मेरो होस्, मात्र एक मान्छे मनबाट मेरो होस्, हो त्यति भए मलाई पुग्छ भनेर भन्न मन लाग्छ। तपाईँको केसमा को हो त्यो मनको नजिकको मान्छे, मलाई लेख्नुहोस्। यो प्रोग्राम सुन्दा सुन्दै पोस्ट गर्नु ल, अर्को हप्ता म तपाईँको पढ्छु नि कमेन्ट, मजा लाग्छ मलाई त्यसरी पढ्न। अब जिराफको स्टोरी सुनौ। जिराफ प्रेग्नेन्ट भइसक्यो,
अब उसको बच्चा डेलिभर गर्ने टाइम आउँछ नि त, सट्ट बच्चा जन्मिँदाखेरि जिराफ एकदम टल हुन्छ, एकैचोटि भुइँमा डङरङ्ग बजारिन्छ बच्चा होइन। अनि बच्चा जन्मिसकेपछि त नर्मली के तपाईँले एक्सपेक्ट गर्नुहुन्छ, एकदम माया प्रेम आएर एकदम अरू प्राणीहरूले एकदम चाट्छन् आफ्नो बच्चाहरूलाई, तर जिराफले त्यस्तो गर्दैन। बच्चा ढङ्रङ्ग भुइँमा झरेपछि एकछिनपछि उसले एक किक दिन्छ आफ्नो बच्चालाई, एक लात दिन्छ। छक्क पर्नुहुन्छ के हो यस्तो कुरा भनेर। त्यो बच्चा पनि छक्क पर्छ होला, के जन्मेर बल्ल बल्ल बिचरा यस्तो खुट्टा यस्तो कमाइरहेको हुन्छ, उभिन सकेको हुँदैन, तर फेरि लात। त्यो बच्चा स्ट्रगल गरिरहेको हुन्छ, एकछिनपछि ड्याममा फेरि अर्को लात खान्छ। त्यो बच्चा आफै छक्क परेर हुन्छ, के भइरहेछ, माया प्रेम गर्नु त कहाँ हो, यस्तो लुरु लुरु उभिनै सकेको छैन, हे भगवान् के गर्ने, अब के भइरहेछ भनेर यस्तो डगमगाएर हुन्छ। त्यसपछि जिराफले फेरि थर्ड किक दिन्छ। त्यसपछि चाहिँ त्यो बच्चाले यस्तो आँट गर्छ, यस्तो ट्राई गर्छ, ऊ आफ्नो खुट्टामा उभिन सफल हुन्छ र त्यसपछि बिस्तारै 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 हिँड्दै छेउमा गएर कुनामा गएर बस्छ। र के भएको त भन्दाखेरि जब जिराफ प्रेग्नेन्ट भएपछि, बेबी डेलिभर भएपछि, त्यो बेबी गयो मैले कुराएर थिएँ ढ्याङऱ्याङ्ग भुइँमा झर्छ भनेर, बेबी एकदमै सफ्ट हुन्छ, एकदमै यस्तो कोमल हुन्छ। अरू डरलाग्दो जनावरहरूले चाहिँ आएर त्यो बास्ना नै त्यस्तो आउँछ त्यो बच्चाको कि आएर अट्याक गर्न सक्ने, त्यो बच्चालाई खाइदिन सक्ने सम्भावना हुन्छ। तर बच्चा इनकेस आफै हिँड्न सक्यो, दौडिन सक्यो भने त ज्यान बचाउन सक्छ नि त। सो त्यही भएर जिराफको चाहिँ त्यस्तो स्टोरी रहेछ। बच्चा जमिनमा आउने बित्तिकै लात हान्यो, फेरि लात हान्यो। जब बच्चा आफै हिँड्न सक्छ, दौडिन सक्छ, त्यसपछि आमा पनि खुसी हुने रहेछ। सो इट इज सच ए ब्युटिफुल स्टोरी। यो मैले फेसबुकबाट नै साभार गरेकी हुँ। भन्न खोजेको लाइफमा पनि नि तपाईँलाई कति अवस्थामा अनफेयर भयो जस्तो लाग्छ, के भयो जहिले ट्राई गरिरहेको छु, जिन्दगीले त मलाई लात हानिरहेछ, सोचे जस्तो भइरहेको छैन, यताबाट तानतुन गर्छु, उताबाट गरिरहेको छु, भइरहेको छैन, के हो, किन मलाई यस्तो भइरहेछ भने दिक्क लाग्दैछ भने तपाईँलाई पनि जिन्दगीले यस्तरी लात हान्दैछ, यस्तै फेरि लात हान्दैछ। केही समयपछि तपाईँ आफै उभिनुहुनेछ, तङ्ग्रिनुहुनेछ र त्यसपछि यस्तो उडान भर्नुहुनेछ कसैले तपाईँलाई छुनै सक्दैन। सो माई फ्रेन्ड, माया प्रेमको मामलामा यसलाई कसरी तपाईँले रिलेट गर्नुहुन्छ, सम्बन्धमा पनि उतार चढाव आइरहेको छ भने त्यो सम्बन्धले तपाईँलाई लात हान्दैछ, तपाईँ दुईजना बिचमा एकदमै मतभेद हुँदैछ भने त्यो मतभेद एउटा, दुईटा, तिनटा, त्यसपछि सम्बन्ध तङ्ग्रेर दौडन्छ वा आफ्नो बाटो लाग्नुहुन्छ, द्याट म्याटर्स। सो होपफुली तपाईँलाई यसले थोरै भए पनि पोजिटिभिटी भरिदियो भनेर म आशा गर्छु। एकछिनमा लङ डिस्टेन्स रिलेसनसिपको कुरा गर्छु। एउटा कथा छ, दुईजना 5 महिनापछि भेट्न आँटेका हुन्छन्। त्यसपछि के हुन्छ, इन्ट्रेस्टिङ हुन्छ। के गर्ने, यो माया भन्ने चिज कस्तो कस्तो। तपाईँ मलाई सुन्दै हुनुहुन्छ, मेरो कुराहरू सुनेर कसलाई सम्झिँदै हुनुहुन्छ लेख्नुहोस् न, म अर्को हप्ता पढ्छु नि। यो सो सुन्दा सुन्दै तपाईँलाई पर्टिकुलर कुनै पोइन्टमा के भन्न मन लाग्यो भने पनि पोस्ट गर्नुहोस् ल। तपाईँको फिडब्याक इज भेरी इम्पोर्टेन्ट। एउटा सत्य कुरा के हो भने जिन्दगी यति असल वा राम्रो भएको भएदेखि हामी यो दुनियाँमा रुँदै रुँदै आउने थिएनौँ होला। जिन्दगी यति ज्ञानी भएको भए, असल राम्रो भएको भएदेखि। तर अर्को एउटा मिठो सत्य पनि के हो भने यदि जिन्दगी त्यति नराम्रो भएको भएदेखि हामी जाँदा जाँदै अरूलाई रुवाएर पनि त जाने थिएनौँ, होइन र? सो हेर्नुहोस्, जब जानुहुन्छ तपाईँलाई अरूले कसरी सम्झिलान्, को रोलान्, यस्तो होला। सम्झिँदा जस्तो लाग्ने है, के गर्नु, जीवनको सत्य त्यही नै त हो। यो माया भन्ने चिज कस्तो कस्तो, लभ लभ एन्ड मोर लभ। लङ डिस्टेन्समा को हुनुहुन्छ, उहाँ टाढा, तपाईँ टाढा,
कहिले भेट्ने होला, भेट्दा कस्तो होला, साथ रहँदा कस्तो होला। 5 महिना भएछ उनीहरूको लङ डिस्टेन्स रिलेसनसिप। समाइराले दिन गनै थिइन्। अन्ततः अमनलाई भेट्ने दिन आइपुग्यो। अर्को दिन समाइरा र अमनको भेट हुँदै थियो। समाइराले कति कल्पना गरेकी थिइन्, 5 महिनापछि अमनलाई भेट्दा कस्तो होला भनेर यति सपनाहरू बटुलेकी थिइन्। राम्रोसँग रातभरि निदाउन पनि सकिनन्। अर्को दिन त म देख्छु उसलाई, भेट्छु उसलाई भनेर रातभर उनी धेरै कुरा कल्पना गरिरहन्। अर्को दिन आयो, बिहान भयो। समाइराले यसो उठिन्, हेरिन् घडी 9 बजिसकेछ। हामी यति बेलासम्म कसरी सुते होला? हतपत अमनलाई फोन गरिन्। हेलो अमन, उनले यति भन्दाखेरि उताबाट आयो आन्सर, गुड मर्निङ, आई एम ब्याक माई लभ। यति पढेर उनी कस्तो दङ्ग परिन् अनि यस्तो माया लाग्यो, बोल्न पनि सकिनन्। रुन मन लाग्यो उनलाई। अनि अमनले भन्यो, किन त्यस्तो गरेको, किन रुन खोजेको? इनकेस तिमी रोयो भने म आउँदाखेरि पनि माया के मजा भयो त, किन त्यस्तो गरेको भन्दा समाइराले भनिन्, कसले भन्यो को रोइरहेछ, म त रोइरहेको छैन। अनि अमनले भन्यो, 11 वर्ष भयो तिमीलाई चिनेको, सो आँसु पुछ, म आउँछु, आज भेट्नुपर्छ। आफ्टर 5 months आई लभ यु भनेर अमनले भन्यो। समाइराले पनि आई लभ यु टु, सी यु सुन भनेर भनिन्। समाइराले घडी हेरे गरिन्। लाग्थ्यो त्यो दिन त घडी बन्दै भएको, टाइमै अघि बढ्दैन। तर फाइनली टाइम नजिक आयो। राम्रोसँग लुगा लगाइन्। आफ्नो बारेमा खासै ध्यान पनि दिइनन्, किनकि म कस्तै देखिन्छु भन्दा पनि अमरलाई देखेपछि के हुन्छ भनेर उनी अझै एक्साइटेड थिइन्। ट्याक्सी लिइन् र जहाँनिर उनीहरू भेट्ने भनेको प्लान थियो त्यहाँनिर भेट्न गइन्। उनको मुटुको धड्कन यस्तो धड्किँदै थियो, लगभग पहिलो डेटमा जस्तो भएको थियो त्यस्तै। उनले अमनलाई फोन गरिन् र म आइसकेँ भनेर पनि जानकारी दिइन्। बिस्तारै मुटुको धड्कन तेज हुँदै थियो। अमन कहिले आउने भनेर उनी व्यग्रताका साथ हेरिरहेकी थिइन्। र त्यसपछि यस्तो मोमेन्ट आयो, उनले आफ्नो आँखालाई पनि विश्वास गर्न सकिनन्। फाइनली उनले सपना देखेको त्यो पल आउँदै थियो। वरिपरि अरूले हेरिरहेछन् भन्ने कुरा उनलाई वास्तै भएनन्। उनले मात्रै आफ्ना हातहरू फैलाइन् र बसिरहन्। उनी अमनलाई स्वागत गर्न चाहन्थिन्। आई मिस यु सो मच, आई लभ यु समाइरा भन्दै अमन आयो अङ्गालोमा। दुईजना यसरी अङ्गालोमा बाँधिए। वरिपरि को छन् भन्ने दुवैलाई ख्यालै भएन। 5 महिना उनीहरूले यसरी एकअर्कालाई मिस गरेका थिए। यसरी एकअर्कालाई टाइट हग गरे। उनीहरूले त्यो 5 महिनाको माया लाग्थ्यो त्यो पलमा एक गरेर माया सम्झिँदैछन्, माया अघि बढाउँदैछन्। किनकि यो माया भन्ने चिज खै कस्तो उनीहरूको त 5 महिना मात्रै, कतिको त 5 वर्ष भयो होला। कस्तो होला इमेजिन गर्नु, भेट्दा कस्तो होला भन्नु। बा तपाईँको पनि लङ डिस्टेन्स हो, देख्नु न म पढ्छु तर अर्को हप्ता ल। लास्टमा एउटा विनर पोस्ट छ। ओहो, उहाँको विनर पोस्ट त्यस्तो मन छुने छ नि। आफूले माया गरिन्छ भने नि त्यो माया गरेको मान्छेलाई चाहिँ कहिले पनि त्यस्तो नगर्नु है। उहाँको विनर पोस्ट त्यस्तै छ, बिना बजगाएँ। तपाईँको पनि पोस्टर मलाई एकदम धेरै हेरेकी छु। म चाहन्छु मलाई मेसेन्जरमा इनबक्स गर्ने भन्दा पनि आई वान्ट यु टु पोस्ट अन माई वाल, बिकज सबै मेसेजहरू नपढिन सक्छ कि, कतितिर वालमा चाहिँ सरर पढिन सक्छ। सो प्लिज मेरो इनबक्स गर्ने भन्दा पनि फेसबुक पेजको वालमा लेख्नुहोस् अथवा मलाई ट्याग गरेर मेरो ट्विटरमा ट्विट गर्नुहोस् वा इन्स्टाग्राममा पोस्ट गर्नुहोस्, म त्यहाँबाट पढ्छु नि ल। लास्टमा बिना बजगाएको विनर पोस्ट एकछिनमा लिएर आउँछु। कसलाई सम्झिँदै सुन्दै हो, किप इट अप, I'll be right back. माया माया, यो माया भन्ने चिज, तिमीलाई यति धेरै माया गर्छु,
तर त्यो बारेमा अरू कसैलाई पनि स्पष्टीकरण दिन्न। तिमीसँग छाया सरी नै साथ रहन्छु, अरू कसैले सायद देख्ने पनि छैनन्। हाउ स्वीट इज द्याट। तिमीलाई कति माया गर्छु, अरू कसैलाई किन मैले स्पष्टीकरण दिन पर्यो? र तिमीसँग यस्तो साथ रहन्छु, छाया जसरी नै, जुन अरूले देख्दैनन् तर छाया कसरी साथ रहन्छ त्यो भन्ने कसरी। लास्टमा बिना बजगाईको पोस्ट आजको विनर पोस्ट। ऊ भाइबरमा अनलाइन थियो, मेसेन्जरमा अनलाइन थियो, इन्स्टामा थियो। मैले मोबाइलमा मेसेज गरेँ, रिप्लाई गरेन। भाइबरमा गरेँ, रिप्लाई गरेन। मेसेन्जर, इन्स्टा, ट्विटर सबैमा गरेँ, रिप्लाई आउँदै आएन। कति धेरै मेसेज भएछन्। आई एम वेटिङ फर यु डियर भनेर गरेको, कुरा गर्नु छ, काम छ भनेर मेसेज गरेको, रिप्लाई आएन। म कति धेरै रोएँ उसैलाई सम्झिएर, कति धेरै कुराहरू थिए उसैलाई सुनाउँछु भनेर राखेको, तर यो पहिलोपल्ट थिएन उसको रिप्लाई नआएको। धेरै दिनको धेरै कुराहरू थिए, मनको कुरा थिए, कति खुसीका कुराहरू, कति दुःखका कुराहरू, धेरै त मायाका कुरा थिए। त्यसैले पर्खेको थिएँ उसलाई धेरै दिनदेखि। एकछिनपछि आँखाको आँसु पुछेर फेरि हातको मोबाइल हेरेँ, सबैतिर अनलाइन छ। एफबीमा अरूको स्टेटस पोस्टमा कमेन्ट गरिरहेछ, इन्स्टामा फोटो पनि हालेछ, मेरो मेसेजहरू हेरेछ, तर पनि रिप्लाई गरेन। त्यसपछि त म अति रोएँ, रुँदै निदाएछु। बिहान उठेर फेरि मोबाइल हेरेँ, खै कतै रिप्लाई छैन। कस्तो मन दुखेर आयो, नरमाइलो लाग्यो। अनि मेसेज गरेँ, आर यु फाइन डियर, आइ एम वरिड अबाउट यु, केही त भएको छैन नि? अनि बल्ल मेसेजको रिप्लाई आयो, आइ एम फाइन, हिजो म निदाएछु। अनि त झन् धेरै मन दुख्यो उसको झुटले। त्यसैले मैले आफैसँग बाचा गरेँ, उसलाई अब डिस्टर्ब गर्दिनँ। गाह्रो त भइरहेछ एकदमै उसलाई मेसेज नगरी बस्न, तर फाइनली यस्तो दिन पनि आएको छ मैले उसलाई मेसेज गरिनँ। उसले त गर्ने कुरै भएन। आजबाट अब उसको मेसेज वा कलको पर्खाइमा हुनेछु। रियली इट्स टु मच पेनफुल when someone behaves like this. तर पनि खै किन उसैको याद आउँछ, उसैको माया लाग्छ। यो माया भन्ने चिज कस्तो कस्तो। www.sabscast.com sabscast.com. Love and the Revolution.